केही समय अघि मात्रै सेल्सफोर्सले आफ्ना 4000 कामदारलाई जागिरबाट निकालेको थियो। उता युपीएसले 20000लाई निकाल्ने तर्खरमा छ। माइक्रोसफ्ट, फाइबर, अमेजन, गुगल यी केही उदाहरणहरू मात्र हुन् जसले धमाधम आफ्नो वर्कफोर्सलाई ले अफ गरिरहेका छन्। अर्को हामीलाई थाहा भएकै कुरा के हो भने रोबोटहरूको आगमनले पनि हाम्रा धेरै कामहरू खोसिएका थिए। अहिलेको वास्तविकता यही हो कि बढ्दो प्रविधिको कारण हाम्रो जागिर धरापमा छ। हिजो रोबोटहरूको कारण जागिरहरूलाई खतरा थियो भने अहिले एआई का कारण। सबैभन्दा डरलाग्दो कुरा त के हो भन्दा एआईले रिप्लेस गरेका यी कामहरू रिपिटेटिभ वा बोरिङ कामहरू होइनन्। यिनलाई ह्युमन जजमेन्ट, इमोसनल इन्टेलिजेन्स, एक्सपिरियन्स र स्किल चाहिन्छ जुन तपाईँ हामीले वर्षौं लगाएर सिकेका हुन्छौँ। तर एआई एजेन्ट्स, जेनेरेटिभ एआई र अटोमेसन टुल्सहरूले यी सिपहरूलाई मात्र केही क्षणमा रिप्लेस गर्दैछन्। एआई का गडफादर भनेर चिनिने जियोफ्री हिन्टनका अनुसार एआई का कारण बेरोजगारी बढ्ने सम्भावना धेरै भन्दा धेरै छ। यसो भन्ने मान्छे उनी मात्र होइनन्। एन्थ्रोपिकका सिइओ डेरियो एमोडेईका अनुसार एआईले अबको 5 वर्षभित्र आधा जस्ता इन्ट्री लेभल व्हाइट कलर जब्सहरू गर्न सक्छ जसले बेरोजगारीको दर 10 देखि 20% सम्म पुग्न सक्छ। द वर्ल्ड इकोनोमिक फोरमका अनुसार सन् 2030 सम्ममा करिब 92 मिलियन जागिरहरू डिस्प्लेस हुनेछन्। सत्य यही हो कि एआईले हामीलाई रिप्लेस गर्न तम तयार भएर बसेको छ। त्यसो भए के तपाईँ हामी यो नयाँ परिवर्तनलाई स्वीकार गर्न तयार छौँ? एआईले हाम्रो जागिर गरे हामीले के गर्ने? हामीले एआईलाई प्रतिस्पर्धीको रूपमा हेर्ने हो कि यसको प्रयोग आफ्नो विकासका लागि गर्ने? एआईले हाम्रो जागिर खोसिदेला भनेर डराउनु स्वाभाविक हो, तर यस डरलाई तपाईँ हामीले विकास र अवसरको बाटो पनि बनाउन सक्छौँ। एआईले हामीलाई जबलेस बनाउन सक्छ, तर हामीले पनि जबलेस हुने आँट गर्नुपर्छ। नमस्कार साथीहरू, आजको हाम्रो भिडियो यही अवसर र आँटको बारेमा हो जसका लागि हामीले भिडियोलाई 4 वटा च्याप्टर्समा डिभाइड गरेका छौँ। Which jobs will AI kill and which will survive? Will new opportunities appear? What are the risks of AI taking jobs? What does it mean to dare to be jobless? नयाँ प्रविधिले मानिसको जागिर धरापमा पर्ने कुरा नौलो होइन। हिजो इन्डस्ट्रियल रेभोल्युसनमा प्रिन्टिङ प्रेसले स्क्राइब्सको, पावर लुम र स्पाइनिङ जेन्नीले टेक्सटाइल वर्कर्सको काम छिनेको थियो। तर अहिले र पहिलामा फरक यति मात्र छ कि आज आफ्नै अनुभवबाट सिक्ने र निर्णय गर्न सक्ने क्षमता राख्ने आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईले हाम्रो जागिर छिनिरहेका छन्। अब एआईले कस्ता कामहरूलाई रिप्लेस गर्छ भन्ने कुरा थाहा पाउन अहिले एआई के कस्ता कामहरू गर्न सक्षम छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। युवल नोह हरारीले आफ्नो प्रसिद्ध पुस्तक नेक्ससमा लेखे अनुसार प्याटर्न रिकग्निसन, रिपिटेटिभ टास्क वा फिक्स्ड रुल्स हुने जागिरहरू एआईले सजिलैसँग रिप्लेस गर्न सक्छ। उनका अनुसार डाक्टरहरूले डेटा एनालाइज गरेर डायग्नोसिस दिने काम एआईले सजिलै गर्न सक्छ। चेस खेल्ने, म्युजिक कम्पोज गर्ने जस्ता इन्टेलेक्चुअल कामहरू पनि एआईले रिप्लेस गर्न सक्छ। तर हामीलाई सिम्पल लाग्ने काम जस्तै डिसवासिङ वा पेसेन्ट केयर भने सोसल र फिजिकल कम्प्लेक्सिटीका कारण सुरक्षित छन्। कम्प्युटर साइन्टिस्ट र एआई सुपर पावर्सका लेखक काइफु लीका अनुसार पनि एआईले नलेज वर्कर्सलाई त्यस्तै खतरामा पारिरहेको छ जस्तो इन्डस्ट्रियल रिभोल्युसनले फिजिकल लेबरर्सलाई पारेको थियो। हामीलाई सफ्टवेयर इन्जिनियर्स, प्यारालेगल्स, एनालिस्ट, जर्नलिस्ट, रिपोर्टर्स जस्ता जागिरहरू सुरक्षित छन् भन्ने जस्तो लाग्न सक्छ, तर वास्तविकता भने फरक छ। एआई टुल्सले प्यारालेगलको लगभग 40% काम गर्न सक्छन्। समाचारहरूदेखि लिएर रिपोर्टहरू एआईले लेख्न सक्छन्। अहिले एआई यति एडभान्स भइसकेको छ कि समाचार भन्ने होस्ट समेत एआईले जेनेरेट गर्न सक्छ। उडिसा टिभीले लन्च गरेको लिजा एउटा उदाहरण मात्र हो। Warm greetings to everyone. Namaste. I am OTV's and Odisha's first AI news anchor Lisa. मार्क जुकरबर्गका अनुसार 2025 मा अब छिट्टै एआई मिड लेभल इन्जिनियरहरू हुनेछन् जसले कोड लेख्नेछन्। We at Meta, as well as the other companies that are basically working on this, are going to have an AI that can effectively be a sort of mid-level engineer that you have at your company that can write code. त्यसैले सजिलो भाषामा भन्नुपर्दा रुटिन एनालाइसिस, डेटा प्रोसेसिङ एन्ड प्याटर्न बेस्ड क्रिएटिभिटी हुने कामहरू रिस्कमा छन्। तर फाइन मोटर स्किल्स, इमोसनल कनेक्सन्स र रियल वर्ल्ड एडप्टेबिलिटी चाहिने कामहरू अहिलेलाई सुरक्षित छन् भन्दा फरक नहोला।
यदि एआईले यदि धेरै कामहरूलाई जोखिममा पार्दछ भने के मानिसहरूले भविष्यमा काम नै नपाउने हुन् त? होइन। इतिहासलाई नै हेर्ने हो भने हिजो कम्प्युटरको आगमनले टाइपिस्टहरूको जागिर खतरामा परेको थियो, तर कम्प्युटरकै कारण सफ्टवेयर डेभलपमेन्ट, आइटी सर्भिसेस, डिजिटल मार्केटिङ, एप डिजाइनिङ जस्ता नयाँ कामहरू मार्केटमा आएका थिए। त्यसो भए अहिले एआई आएसँगै के नयाँ कामहरू बजारमा आउँदैछन् त? एआईले धेरै जागिरहरूलाई रिप्लेस गर्ने कुरा जति सत्य हो, त्यति नै यसले नयाँ जागिरहरूको निर्माण गर्ने कुरा पनि सत्य हो। भिडियोको सुरुमा हामीले द वर्ल्ड इकोनोमिक फोरमले सन् 2030 सम्ममा करिब 92 मिलियन जागिरहरू डिस्प्लेस गर्ने कुरा बताएका थियौँ। तर त्यही रिपोर्ट अनुसार एआईले नै थप 170 मिलियन नयाँ जागिरहरूको अवसर सिर्जना गर्नेछ। अर्थात् 2030 सम्म हामीसँग थप 78 मिलियन जागिरहरू हुने सम्भावना छ। 78 मिलियन अर्थात् 7 करोड 80 लाख। तर यी जागिरहरू हामीले अहिले देखेका र सोचेका जागिरभन्दा बिल्कुलै भिन्न हुन सक्छन्। उदाहरणको लागि चाट जीपीटी, जेमिनाई जस्ता जेनेरेटिभ एआई आएसँगै मार्केटमा प्रम्प्ट इन्जिनियरहरूको माग बढेको थियो। 6-7 वर्ष अघि हामी मध्ये के कसैले प्रम्प्ट इन्जिनियर नामको जागिर हुन्छ भन्ने कल्पना गरेका थियौँ र? एक्सपर्ट्सका अनुसार रोजगारीहरू पूर्ण रूपमा हराउने भन्दा बढी काम गर्ने तरिकामा परिवर्तन हुनेछन्। जति एआई विकसित हुँदैछ, यसलाई मोनिटर, रिभ्यू र रिफाइन गर्ने जागिरहरू पनि बजारमा बढ्दै गइरहेका छन्। यस्तै नयाँ जागिरहरूमध्ये एआई एथिसिस्ट, एआई इन्टिग्रेसन स्पेसियालिस्ट, एआई प्रोडक्ट म्यानेजर केही उदाहरणहरू मात्र हुन्। बाँकी तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। सेल्स फोर्सको एउटा स्टडी अनुसार करिब 54% सिइओजहरूले अहिले हायर गर्ने जागिरहरू 1 वर्ष अघिसम्म अस्तित्वमै थिएनन्। र ग्लासडोर जस्ता प्लेटफर्महरूको तथ्याङ्क अनुसार पछिल्ला वर्षहरूमा एआई रिलेटेड जब पोस्टिङ्सहरू दोब्बर भएका छन्, जसले नयाँ स्किल सेट्सको माग बढेको छ भन्ने कुरा प्रष्ट हुन सक्छ। यता सफ्टवेयर इन्जिनियरिङ, ल, बिजनेस जस्ता क्षेत्रमा पनि कामहरू फेरिँदैछन्, जहाँ एक्सपर्ट्सहरूले एआईको सहायता लिन थालेका छन्। तपाईँ हामीले अहिले नयाँ जब पोस्टिङहरू हेर्ने हो भने तिनमा कतै न कतै नयाँ सिपहरूको माग रहेको देख्न सकिन्छ। तर एआई भनेको त्यस्तो फिल्ड हो जुन दिनमा 2 गुणा र रातमा 4 गुणा हुँदै परिवर्तन भइरहेको छ। हिजो जुन जागिर एआईका कारण पाइएको थियो, त्यो भोलि हराउने सम्भावना उत्तिकै छ। त्यसैले एआईले कस्ता कामहरूको निर्माण गर्छ भनेर ठिक रूपमा भविष्यवाणी गर्न कठिन छ। यही कारणले जब मार्केटमा कामहरू हराउने र आउने क्रम चलिरहेको छ। यसरी तीव्र गतिमा भइरहेको परिवर्तनका कारण भोलि हामीले सिकेका सिप र शिक्षा नै अप्रासङ्गिक हुन सक्छन्। अब कुरा गरौँ तेस्रो च्याप्टरको, अर्थात् एआईले जागिर खोज्दा यसको वास्तविक खतरा के हुन सक्छ। अहिलेसम्म त हामीले यो कुरामा क्लियर भइसक्यौँ कि भोलि हामीले आफूलाई जब मार्केटमा टिकाइराख्नु छ भने लगातार एडप्ट गरिरहनुपर्छ। नयाँ सिपहरू आउँछन् र हामीले ती हरेक सिप सिक्नुपर्ने हुनसक्छ, जसले हामीलाई एआईका कारण बदलिँदो मार्केटमा टिक्न सहयोग पुर्याउँदछन्। एआईको विकाससँगै भविष्यमा युजलेस क्लासको राइज हुन सक्ने सम्भावना भएको चेतावनी हिस्टोरियन युवल नो हरारीले दिएका छन्। साधारण भाषामा युजलेस क्लासलाई बुझाउनु पर्दा यो मानिसहरूको त्यो वर्ग हो जसले भविष्यको अर्थतन्त्रमा प्रत्यक्ष योगदान दिन सक्दैनन्। यी वर्गका मान्छेहरूको सिप, दक्षता वा ज्ञानको जब मार्केटमा कुनै काम हुने छैन। ट्रेडिसनल जागिरहरू हराउँदै गर्दा ती मान्छे जसले निरन्तर रूपमा एडप्ट गर्न सक्दैनन् वा नयाँ सिप सिक्न सक्दैनन्, तिनीहरू इकोनोमिकल्ली इरिलेभेन्ट बन्दै जानेछन्। हरारीका अनुसार धेरै मानिसहरूले बारम्बार आफूलाई रिइन्भेन्ट गर्न स्ट्रगल गर्नुपर्ने हुन्छ। जबलेसनेस बाहेक एआईको प्रभावले गर्दा भोलि समाजमा ठुलो इन्कम ग्याप देखिने खतरा छ। एकातिर एआईका कारण काम गुमाएका वर्करहरूले उस्तै स्किल चाहिने काम नपाउन सक्छन् भने जसले एडप्ट गर्दै नयाँ स्किल सिक्छ उसले सजिलै कामहरू पाउन सक्छ। यही ग्यापका कारण कामदारहरूको मानसिक स्वास्थ्यमा समेत ठुलो असर पर्न सक्छ। अहिलेसम्म हामीले जबलेसनेस, युजलेस क्लासको राइज र इन्कम इनइक्वालिटीका कुरा गरिसकेका छौँ, तर एआईले थप धेरै जोखिम पनि ल्याउन सक्छ। जस्तो कि लगातार एआईसँग प्रतिस्पर्धा गर्दा वर्कर्समा एन्जाइटी, स्ट्रेस र इनसेक्युरिटी बढ्न सक्छ भने धेरै उद्योग एआईमा निर्भर भएपछि सिस्टम फेल भएको खण्डमा ठुलो इकोनोमिक डिस्रप्सन आउन सक्छ। वास्तवमा भन्ने हो भने अहिले जागिरलाई लिएर डर र तनावको माहौल बढेको छ। प्यू रिसर्चले युएसमा गरेको एक अध्ययन अनुसार आम मान्छेहरू एआईका कारण जागिर गुम्नेमा चिन्तित छन्, तर एआई एक्सपर्ट्सहरू भने नयाँ सम्भावनाहरू आउन सक्ने कुरालाई लिएर धेरै आशावादी छन्। त्यसो भए के हामीले डराएरै आफ्नो सम्पूर्ण करियर एआईलाई सुम्पिने हो त, कि हामीले जबलेस हुने हिम्मत राख्ने हो?
निबिडाका सिइओ जेन्सेन ह्युआङले भने अनुसार एआईको प्रयोग नगर्नेहरूलाई एआई प्रयोग गर्ने मान्छेहरूसँग खतरा छ। You're not going to lose your job to AI. You're going to lose your job to somebody who uses AI. किनभने जसले एआईको प्रयोग गर्छन् उनीहरू यसलाई हाम्रा कामहरूको दुश्मनका रूपमा नहेरेर को पाइलटको रूपमा हेर्छन्। अहिले धेरै कम्पनीहरूले एआईलाई रिपिटेटिभ काम दिइरहेका छन् जसले गर्दा कामदारको क्रिएटिभ साइडमा ध्यान दिन सकिरहेका छन्। त्यसैले टेक कम्पनीजले आफ्ना कति प्रोडक्टको नाम नै को पाइलट राख्न थालेका छन्। माइक्रोसफ्टको गिटहब को पाइलट र माइक्रोसफ्ट 365 को पाइलट केही उदाहरणहरू मात्र हुन्। तर को पाइलट गरेर हामी सुरक्षित छौँ भनेर सोच्नु पनि गलत हुन्छ। जसरी दिनानुदिन नयाँ नयाँ एआईहरू आइरहेका छन् त्यसै गरी हामीले पनि एडप्ट गर्न आवश्यक छ। चार्ल्स डार्विनको थियोरी अफ इभोल्युसन अनुसार प्रकृतिमा बाँच्ने ती होइनन् जो सबभन्दा बलिया वा बुद्धिमान छन्, बरु ती हुन् जो परिवर्तनसँग आफूलाई अनुकूल बनाउन सक्छन्। यही कुरा एआईको नयाँ जङ्गलमा पनि लागू हुन्छ। यहाँ बाँच्ने भनेका ती मान्छेहरू हुन् जसले एआईसँगै परिवर्तन हुन सिक्छन् र नयाँ नयाँ स्किल्सहरू निरन्तर रूपमा सिक्दै जान्छन्। त्यसैले डेयर टु बी जबलेस भनेको बेरोजगार हुनु होइन, यसको अर्थ आगोको भट्टीमा फलाम निखारिए झैँ आफूलाई निखार्दै लैजानु हो। किनभने अहिलेको तपाईँको जागिर एआईले गर्न थालेपछि तपाईँले सिकेको नयाँ सिपले नै तपाईँलाई नयाँ अवसर दिनेछ, होइन भने तपाईँको अस्तित्व सधैँका लागि समाप्त हुनेछ। सो तपाईँले आफूलाई यस्तो तरबार बनाउनुपर्छ जसलाई एआईले रिप्लेस गरे पनि फेरि उठ्न सक्छु भन्ने अठोट होस्। र यसका लागि तपाईँले आजैबाट एडप्ट गर्दै नयाँ सिपहरू सिक्दै जानुपर्ने हुन्छ। त्यो कसरी गर्ने? एउटा उपाय एम सेप्ड मोडलमा आफूलाई ढाल्नु हो। यसलाई इक्जाम्पल्सबाट बुझौँ। मानौ तपाईँ एउटा सफ्टवेयर इन्जिनियर हुनुहुन्छ। पहिला पहिला तपाईँलाई जागिर पाउन कोडिङ जस्तो कोर स्किल्स आउनु पर्थ्यो र त्यो बाहेक कम्युनिकेसन, लिडरसिप, प्रोजेक्ट म्यानेजमेन्ट जस्ता केही सफ्ट स्किल्स भए पुग्थ्यो। यो मोडल टी मोडल थियो जसमा तपाईँको कोर एक्सपर्टिज जुन कोडिङ हो त्यो भर्टिकल लाइनमा पर्थ्यो र सबै सफ्ट स्किल्स चाहिँ होरिजन्टल लाइनमा पर्थ्यो। तर अहिलेको अवस्थामा टी सेप्ड मोडलले मात्र पुग्दैन, यसकै अपग्रेडेड भर्जन हो एम सेप्ड मोडल। टी सेप्ड मोडलमा तपाईँलाई एउटा मुख्य क्षेत्रमा गहिरो ज्ञान भए पुग्थ्यो, तर एम सेप्ड मोडल अन्तर्गत तपाईँ धेरैवटा कुराको एक्सपर्ट हुनुपर्छ। अघिको सफ्टवेयर इन्जिनियरकै उदाहरण दिँदा एउटा भर्टिकल लाइनमा कोडिङ ल्याङ्ग्वेज हुनसक्छ भने अन्यमा मेसिन लर्निङ, डेटा एनालाइसिस, प्रोडक्ट म्यानेजमेन्ट, युआई युएक्स जस्ता कुराहरू हुन सक्छन्। होरिजन्टल लाइनमा भने भर्टिकल लाइनहरूको एक्सपर्टिजलाई नै जोड्ने स्किल्सहरू हुन्छन्। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने भर्टिकल वा होरिजन्टल कुनैमा पनि तपाईँले अहिले गरिरहेको जागिर रिलेटेडको स्किल्स हुनुपर्छ भन्ने छैन। जस्तो कि तपाईँ सफ्टवेयर इन्जिनियर हुनुहुन्छ भने कोडिङ बाहेकका अन्य भर्टिकल लाइनहरूमा तपाईँ प्रोडक्ट म्यानेजमेन्ट, साइकोलोजी वा म्युजिक जस्ता फरक फरक सिपहरू पनि राख्न सक्नुहुन्छ। अब भर्टिकल लाइनमा के राख्ने भन्ने कुरा चाहिँ तपाईँको इन्ट्रेस्ट, करियर गोल र मार्केट डिमान्डमा भर पर्ने कुरा हो। एम सेप्ड मोडलमा आफूलाई ढाल्नको लागि तपाईँ एआईकै सहयोग लिन सक्नुहुन्छ। अहिले विभिन्न एआईहरू मार्केटमा छन्, तिनको प्रयोग गरेर तपाईँ नयाँ सिपहरू सिक्न सक्नुहुन्छ वा आफ्नो लागि पर्सनलाइज्ड लर्निङ पाथ्स निर्माण गर्न सक्नुहुन्छ। यी एआईहरूले कुन क्षेत्रमा सुधार आवश्यक छ भनेर स्किल ग्याप एनालाइसिस पनि गर्छन्। यसबाहेक तपाईँ अनलाइन क्लासेसहरूमा इनरोल पनि हुन सक्नुहुन्छ। हो, तपाईँ हाम्रा अगाडि धेरै चुनौतीहरू उभिएका छन् के तर तपाईँमा ती चुनौतीहरूलाई सामना गर्ने हिम्मत छ त? डु यु रियल्ली डेयर टु बी जबलेस एन्ड कम ब्याक हार्ड? साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया आफ्नो विचार कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला। र यदि तपाईँलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसनको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला। थ्याङ्क यू सो मच।